उहाँ रोहितको एमाले बनाएको होइन, उहाँले चाहिँ एमाले छाड्नुभएको। अध्यक्षको माग गर्नुभयो, अब विभिन्न समयमा अध्यक्ष हुनुपर्छ भन्ने पनि माग गर्नुभयो। उहाँहरूले जसलाई प्रतिगमन भन्नुभएको छ त्यो प्रतिगमन हुँदै होइन। अब केपीले चाहिँ सबै कुरा चाहिँ समाप्त पार्न लागेको, संविधान नै चाहिँ समाप्त पार्न लागेको आदि इत्यादिको चाहिँ जुन कोकोहलो हो, अब त्यो कोकोहलो मात्रै हो होइन। सरकारबाट चाहिँ हटाइएको छ अध्यक्षलाई, प्रधानमन्त्रीलाई, आफूलाई प्रधानमन्त्रीलाई को विरुद्धमा व्यक्ति पूजा भनेको त्यो बेठी कुरा हो। अपराध गरिसकेपछि ढोका बन्द भन्ने कुरा त त्यो भनिहालिन्छ नि। उहाँहरू आउनुहोस्, सबै माफ चाहिँ हुन्छ, कारबाही हुँदैन भन्ने कुरो भएको। मेरो त 20 वर्ष भयो, मेरो 25 वर्ष भयो, मैले 50 वर्ष भयो, खै म मन्त्री हुन नपाइने भन्ने त यस्तो त लाग्छ नि त। यो जसले चाहिँ दम्म हुँदैन नि त्यसले फेरि पार्टीको नेतृत्व गर्नै सक्दैन। जता पनि ललाग्लो हुने, जता पनि केही गर्न नसक्ने, कसैले भने त्यतैतिर चाहिँ भन्यो भने त पार्टी कसरी चाहिँ दह्रो हुन्छ। अब एकता हुने मैले सम्भावना चाहिँ देख्दिनँ, किनकि अब एमसिसी योभन्दा अगाडि सम्झौता भइसकेको छ होइन, कार्यान्वयन पनि भइराखेकै छ, खर्च भइरहेको छ। अब खर्च पनि भइरहेको छ, आइरहेको पनि छ, कसैले चाहिँ म लिँदैन पनि भन्दैन। नमस्कार, सुनौलो बहसको नयाँ श्रृङ्खलामा स्वागत छ। म दिनेश लुइटेल। दल विभाजन सम्बन्धी अध्यादेश जारी भए लगत्तै नेकपा एमाले विभाजित बनेको छ। आन्तरिक विवादले सत्ताबाट प्रतिपक्षमा पुगेको एमाले विभाजनको असर कस्तो हुन्छ? माधव नेपाल बिनाको एमाले अब कसरी अगाडि बढ्छ? दल विभाजनले नेपालको राजनीतिमा कस्तो प्रभाव हुन सक्छ? आज हामीसँग हुनुहुन्छ एमाले स्थायी कमिटी सदस्य किरण गुरुङ। यहाँलाई सुनौलो बहसमा स्वागत छ। धेरै धेरै धन्यवाद। अन्ततः माधव कुमार नेपाल बिनाको एमाले बनाउनु भयो होइन? अब त्यस्तै रह्यो। अब उहाँले चाहिँ नयाँ पार्टी दर्ता गर्नुभयो र उहाँ अलग हुनुभयो, तर आम रूपमा कार्यकर्ताहरूको त्यो अपेक्षा पनि थिएन। एमालेमै रहने समस्याहरूलाई आन्तरिक हिसाबले एमालेभित्र रहेर नै त्यसलाई चाहिँ समाधान गरेर अगाडि बढ्न सकिन्छ। र एमाले भनेको हिजो धेरै कम्युनिस्ट आन्दोलनका धेरै प्रवाहहरू मिलेर चाहिँ बनेको एउटा चाहिँ मूल प्रवाहको रूपमा स्थापित भएको एउटा पार्टी थियो र त्यो पार्टीमा उहाँको लगानी पनि ठुलो र महत्त्वपूर्ण रहेको छ र त्यही पार्टीमा चाहिँ उहाँ रहनुहुन्छ भन्ने अब धेरैले विश्वास गरेका पनि थिए। एमालेका धेरै अब शुभचिन्तकहरू, एमालेप्रति चाहिँ माया गर्ने एमालेका कार्यकर्ताहरू, पार्टी सदस्यहरू अब सबैले नै उहाँ एमालेमै रहनुहुन्छ भन्ने चाहिँ अब विश्वास गर्दा गर्दै पनि अब उहाँले अब नयाँ पार्टी बनाएर अब सायद अब आज उहाँहरूले अब शनाखत गर्नुभएको छ र केही समयपछि उहाँको अब नयाँ पार्टीको घोषणा चाहिँ होला। त्यस कारणले गर्दाखेरि अब हामीले उहाँ रोहितको एमाले बनाएको होइन, उहाँले चाहिँ एमाले छाड्नुभएको। तपाईँले कहिले परिकल्पना गर्नुभएको थियो माधव कुमार नेपाल बिनाको एमाले बन्छ भन्ने? कहिले यस्तो कल्पना गर्नुभएको थियो तपाईँले व्यक्तिगत रूपमा? मैले त कल्पना गरेको थिइनँ, अन्तिमसम्म पनि मैले कल्पना गरेको थिइनँ। जबसम्म चाहिँ अध्यादेश चाहिँ आयो त्यसपछि मात्रै मैले चाहिँ अब माधव नेपालले अब छुट्टै पार्टी बनाउँदै हुनुहुन्छ भन्ने कुरामा त्यस बेला मात्रै मलाई चाहिँ पूर्ण रूपमा विश्वास भयो। त्यसभन्दा अगाडि चाहिँ अध्यादेश आउँदैछ, नयाँ पार्टी बनाउँदैछ भन्ने कुरा चाहिँ अब बाहिर बजारमा चाहिँ हल्ला आए पनि उहाँसँग पनि अब विभिन्न बेलामा उहाँ सम्पर्क हुँदाखेरि र कुराकानी हुँदाखेरि पनि अब उहाँले अब त्यस्तो कुरा चाहिँ अब बताउनु भएको थिएन। त्यस कारणले गर्दाखेरि उहाँ कुनै पनि हालतमा अन्तिममा आएर उहाँ एमालेमै रहनुहुन्छ भन्ने चाहिँ विश्वास थियो, तर त्यो विश्वास चाहिँ भङ्ग भयो। उहाँले नै भङ्ग गराउनु भयो र उहाँ जस्तो चाहिँ पाएको र लामो समयसम्म एमालेको चाहिँ नेतृत्व गरेर प्रमुखको हैसियतमा नेतृत्व गर्ने अब व्यक्तिले अब यसरी चाहिँ यो निर्णय गर्नु भनेको मलाई लाग्छ राजनीतिक हिसाबले उहाँले धेरै कुराहरू चाहिँ अब गुमाउनु भएको छ, गुमाउनुहुन्छ। यो व्यक्तिगत कारण मात्रै त होइन, यस पछाडिका कारण तपाईँ के देख्नुहुन्छ? खास माधव नेपालले एमाले छोड्नुको कारक चाहिँ के जस्तो लाग्छ यहाँलाई? अब मूलतः व्यक्तिगत नै हो होइन, बाह्य अब प्रभावहरू पनि होलान् होइन, अप्रत्यक्ष ढङ्गले चाहिँ अब विभिन्न खालको चाहिँ अब प्रभावहरू चाहिँ होलान्, तर कुनै पनि अब चिजहरू परिवर्तन हुनुको चाहिँ मुख्य कारण भनेको आन्तरिक नै हुन्छ। त्यस कारणले गर्दाखेरि अब उहाँमा अब पछिल्लो कालमा उहाँमा एउटा चाहिँ विचलन
यसबाट पनि के स्पष्ट कुरा चाहिँ बुझिन्छ त भन्दाखेरि उहाँमा चाहिँ एउटा चाहिँ विचलन चाहिँ पैदा भयो। त्यही विचलनको कारणले गर्दाखेरि अहिले उहाँ यो अवस्थामा पुग्नु भएको हो। विचारकै हिसाबले, सोचको हिसाबले र धेरै कुराहरूको हिसाबले चाहिँ उहाँमा एउटा चाहिँ कस्तो खालको चाहिँ एउटा चाहिँ सोच देखा पर्यो भने कि उहाँमा एउटा ईर्ष्या अनि अलिकति आएर चाहिँ कुण्ठा, अलिकति आएर चाहिँ उहाँमा के देखियो त भन्दाखेरि बेला बखत उहाँको चाहिँ अभिव्यक्तिहरूबाट पनि बुझ्न सकिन्छ। अहिले जुन पार्टीभित्र आन्तरिक रूपमा जुन समस्याहरू चाहिँ देखा पर्यो त्यस बेला पनि अब देखिन्छ कि उहाँमा चाहिँ कुनै न कुनै तहबाट चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ कुण्ठा मन कुण्ठा भएको। हिजो लामो समयसम्म मैले चाहिँ एमाले नेतृत्व गरेको मान्छे आज अर्को चाहिँ प्रमुख भएर चाहिँ म माथि नै शासन गरिरहेको छ भन्ने उहाँलाई चाहिँ लाग्यो। हैन, यो त लोकतान्त्रिक प्रक्रियादेखि आएको नेतृत्व हो। अब त्यो लोकतान्त्रिक प्रक्रिया पद्धतिले उहाँले चाहिँ आत्मसात गर्नु भएन। बाहिर जेसुकै भने पनि त्यो प्रणालीलाई हामीले आत्मसात गर्छौँ भने पनि उहाँमा त्यो आत्मसात भएको चाहिँ देखिएन। त्यस कारणले गर्दाखेरि बारम्बार उहाँले के भन्नुभयो त भन्दाखेरि उहाँले नेतृत्वको माग गर्नुभयो, अध्यक्षको माग गर्नुभयो, विभिन्न समयमा अध्यक्ष हुनुपर्छ भन्ने पनि माग गर्नुभयो र त्यो एउटा चाहिँ निश्चित अवधिभरि चाहिँ उहाँले पुर्न पनि सक्नु भएन। यो विभिन्न खालको चाहिँ विभिन्न ढङ्गले चाहिँ अभिव्यक्तिबाट के बुझिन्छ त भन्दाखेरि उहाँमा केही न केही चाहिँ त्यस्तो चाहिँ अब कुण्ठा, त्यो भने अब मैले चाहिँ अब अर्को शब्दमा त मैले अब थाहा भएन, मलाई लागेको त्यस्तो खालको उहाँको चाहिँ मनमा चाहिँ घर गरे। त्यो घर गर्नुको कारण भनेको उहाँको सोचमा नै त्यो गलत ढङ्गले चाहिँ त्यो सोचको विकास भएको कारणले त्यहीको परिणाम चाहिँ अहिले यो ठाउँमा पुग्नु हो। पार्टी सिद्धान्त अथवा निर्णयमा चल्न सकेन भन्ने आरोप उहाँहरूको छ होइन। तर अब माधव नेपालले नयाँ पार्टी दर्ता गर्दै गर्दा यहाँ चाहिँ उहाँमाथि एकदम गाली बर्साउने क्रम पनि देखिन्छ सामाजिक सञ्जालमा। माधव नेपालमाथि गाली गर्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन, म अब सामाजिक सञ्जालमा त अब गाली गर्ने अब के चाहिँ एकदमै चाहिँ अन्धो ढङ्गले त्यसलाई चाहिँ बोकेर हिँड्ने अब त्यो प्रवृत्ति देखिन्छ होइन। सामाजिक सञ्जाल तपाईँको फेसबुकमा हेर्नु होइन, सबै ठाउँ के देखिन्छ त भन्दा कि चाहिँ एकदमै सकारात्मक भइसकेपछि देवतुल्य नै मानेर चाहिँ हिँड्ने, अब कि चाहिँ एकदमै त्यसलाई चाहिँ नकारात्मक ढङ्गले त्यसलाई चाहिँ विरोध गर्ने, अपराधीकै रूपमा चाहिँ चित्रित गरेर विरोध गर्ने, जे मन लाग्यो त्यही भन्ने, छाडा भएर पनि बोल्ने, छाडा भएर पनि चाहिँ गाली गर्ने। त्यो राजनीतिक क्षेत्रमा पनि त्यस्तो चाहिँ देखिन्छ, अरू क्षेत्रमा मात्र होइन, राजनीतिक क्षेत्रमा पनि त्यस्तो खालको चाहिँ देखिन्छ। हुन त त्यो मान्छेको स्वभाव पनि हो र अब त्यस्तो गर्नु चाहिँ हुँदैन, मलाई लाग्छ त्यो चाहिँ बेठिक हो। तर अब हामीले के आत्मसमीक्षा गर्नुपर्छ त भन्दाखेरि कमी त भए कहीँ न कहीँ कमी रह्यो होइन। मानव भइसकेपछि सबै नेताहरू सबै मान्छे हुन्, मान्छेमा चाहिँ कमी कमजोरीहरू हुन्छ। अब रिस उठ्छ, माया पलाउँछ होइन, अब ईर्ष्या जाग्छ, महत्त्वकांक्षा जाग्छ, सबै कुरा हुन्छ नि। त्यो त मानवीय स्वभाव न हो, तब न मानव हुन्छ, त्यो पत्थर जस्तो त हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ अब ठिक ढङ्गले आफूलाई आफ्नो सोचलाई उहाँले विकास गर्नुपर्ने, विधिका कुरा उठाउनु भयो ठिक छ, विधानको कुरा चाहिँ उठाउनु भयो ठिक छ, त्यो विधि र विधान कसरी चाहिँ सञ्चालन गर्ने हो भन्ने सन्दर्भमा उठाइसकेपछि आफू पनि विधि र विधान अनुसार चाहिँ रहनुपर्छ भन्ने कुरा त बुझ्नु पऱ्यो। मलाई लाग्छ अहिले आएर चाहिँ उहाँले जुन सुरुमा विद्रोह गर्नुभयो, धेरैले भन्थे यसलाई चाहिँ विद्रोह पनि भन्थे, अहिले त नयाँ पार्टी चाहिँ दर्ता गर्नुभएको छ र त्यो विद्रोह भनेको के हो त भन्दा विधिलाई चाहिँ उल्लङ्घन गर्नु हो। उहाँले भन्नुहुन्छ प्रतिगमनका कुरा गर्नुहुन्छ, के हो प्रतिगमन भनेको, अग्रगमन भनेको के हो। अब त्यसमा पनि उहाँ चाहिँ वैचारिक हिसाबले भन्ने हो भने, सैद्धान्तिक हिसाबले भन्ने हो भने उहाँहरूले जसलाई प्रतिगमन भन्नुभएको छ त्यो प्रतिगमन हुँदै होइन। जुन कुराहरूलाई उहाँले चाहिँ विधिको कुरा चाहिँ भन्नुहुन्छ त्यो विधिमा उहाँहरू नै विधिमा रहनुहुन्न। 5 वर्षसम्म हामीले एउटालाई अध्यक्ष मानिसकेपछि, लोकतान्त्रिक पद्धतिलाई अप्नाइसकेपछि हामी त त्यो विधिमा बस्नु परेन, त्यसमा चाहिँ रहनु परेन, मान्नु परेन र विधिबाटै आउनु परेन। साँच्चीकै फेरि चाहिँ अध्यक्ष नै हुने हो भने, प्रमुख नै हुने हो भने फेरि अर्को 5 वर्ष पुरेर अर्को चाहिँ महाधिवेशनमा, राष्ट्रिय महाधिवेशनमा फेरि पनि प्रमुख हुन चाहिँ सकिन्छ। त्यो बाटो चाहिँ सबैलाई चाहिँ खुल्ला नै छ, त्यसरी आउन सकिन्थ्यो। तर ती कुराहरू पनि भएन। सुरुमा विधिको कुरा गर्नुभयो अनि पछि आएर चाहिँ अनि यो विधिको कुरा चाहिँ हराए, अनि त्यसपछि प्रतिगमन भन्नुभयो,
प्रतिगमनका कुरा पनि हराए। उहाँले भन्नुभयो अब संसद विघटन गर्ने अवस्था पनि यिनै समस्याका कारणले गर्दाखेरि विघटन गर्नुपर्ने अवस्थामा आएको न हो। फेरि चाहिँ अब संसदीय प्रणालीमा के हुन्छ त भन्दाखेरि संसदीय प्रणाली भनेको नि संसदको मध्यावधि निर्वाचन पनि हुन्छ। त्यो भनेको संसदीय प्रणालीमा मात्रै हुन्छ। विश्वासको प्रस्ताव अनि अविश्वासको प्रस्ताव त्यो पनि संसदीय प्रणालीमा मात्रै हुन्छ। अरू चाहिँ राष्ट्रपति प्रणालीमा चाहिँ हुँदैन। त्यसकारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यो विधि बाहिरको त्यो चाहिँ अलोकतान्त्रिक त्यो चाहिँ प्रतिगमन भन्ने कुरा नै होइन, त्यो संविधान विरुद्धको कुरा नै होइन। जबकि हामीले संसदीय प्रणाली अपनाइसकेपछि संसदीय प्रणालीको मूल्य मान्यता र सिद्धान्तलाई हामीले बुझ्नु परेन हो। यसको लामो व्याख्या हुन्छ, अदालततिर गयौँ भने फेरि अदालतको छुट्टै व्याख्या आउँछ होइन, फैसला छुट्टै आउँछ। अदालतले पनि अदालतको व्याख्या भन्दा पनि अहिले आएर संसदीय प्रणाली चाहिँ अपनाएका मुलुकहरूको अभ्यासहरूलाई हामीले हेर्नु पर्यो हो। मैले के भन्छन् त भन्दाखेरि सबभन्दा ठुलो कुरो भनेको संसदीय प्रणालीलाई सबैभन्दा त्यसको चाहिँ सुन्दर पक्ष भनेकै त्यसमा चाहिँ ताजा जनादेशको निम्ति मध्यावधि निर्वाचनमा चाहिँ जान सकिन्छ। तपाईँलाई मन परेन अविश्वासको प्रस्ताव ल्याउन पाइन्छ। तपाईँलाई चाहिँ कसैले चाहिँ विरोध गर्यो भने मेरो चाहिँ विश्वास छ है, म प्रति विश्वास छ भनेर फेरि विश्वासको मत लिन पनि पाइन्छ। त्यसकारणले गर्दाखेरि संसदीय प्रणाली संसारको कुनै पनि शासन प्रणालीभन्दा यो चाहिँ लोकतान्त्रिक शासन प्रणाली हो भनेर उनीहरूले भन्छ हो। त्यसकारणले गर्दाखेरि अहिले आएर चाहिँ त्यो प्रतिगमन हो भन्ने कुरा होइन। ठिक छ, के हुनसक्छ त भन्दाखेरि अब कसैलाई लाग्ला आफ्नो इच्छा विपरीत चाहिँ गएको भन्ने लाग्ला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो पाउँछ फेरि त्यो बहुमतकै सरकारले हो फेरि चाहिँ मध्यावधि निर्वाचनमा जाने भनेको जसको सरकार हुन्छ उही हो नि त मध्यावधि निर्वाचनमा जाने। अनि बहुमत हुँदाहुँदै मध्यावधि निर्वाचनमा गयो यो प्रतिगमन भयो भन्ने कुरा त आउँदैन। त्यसकारणले गर्दाखेरि यो चाहिँ सैद्धान्तिक हिसाबले यी कुरा चाहिँ जुन भइरहेको छ त्यो भइरहेको छ। अब सामाजिक सञ्जालमा त्यसलाई एकजना कसैले चाहिँ अब प्रतिगमन अब केपीले चाहिँ सबै कुरा चाहिँ समाप्त पार्न लागेको, संविधान नै चाहिँ समाप्त पार्न लागेको आदि इत्यादिको चाहिँ जुन कोकोहलो हो अब त्यो कोकोहलो मात्रै हो। वास्तवमा चाहिँ हामीले सैद्धान्तिक रूपले चाहिँ हेर्ने हो भने त्यो चाहिँ जे उहाँले गर्नुभयो त्यो बेठिक थिएन। तर त्यो परिस्थितिमा किन आयो भन्ने कुराहरू अब हामीले चाहिँ राजनीतिक स्थिरताको कुरा गऱ्यौँ नि। राजनीतिक स्थिरताको कुरा गरेर अहिलेको संविधानले पनि राजनीतिक स्थिरतालाई चाहिँ महत्त्व दिएको छ। राजनीतिक स्थिरता भनेको के हो त भन्दाखेरि सरकारको स्थिरता हो। 5 वर्ष सरकार चल्नु पर्यो, संसद मात्रै चल्नु पर्यो भन्ने होइन। हिजो विगतमा के भयो त संसद त चल्यो, सरकार टिकेन। तर अब सरकार चाहिँ 6 महिना 7 महिना 9 महिना अब मै हुँदाखेरि पनि त्यस बेलामा चाहिँ थिएँ म चाहिँ 9 महिनामा हो। यो मैले अलिक त्यसो भएर अब नेताहरूको प्रवृत्तिमाथि मात्रै कुरा गर्न खोजेको थिएँ। माधव नेपालको एक खाले प्रवृत्तिको यहाँ विरोध भइरहेको छ भन्दाखेरि जस्तो केपी ओलीलाई चाहिँ सधैँभरि जय जयकार गरेर होइन उहाँको चाहिँ समर्थन मात्रै गरिराख्ने होइन अनि एउटा समूह छ नि, यो समूहलाई चाहिँ के भन्नुहुन्छ? होइन म भन्छु यो व्यक्ति पूजा भनेको त्यो बेठी कुरा हो, त्यो लोकतान्त्रिक कुरा पनि होइन, त्यो प्रगतिशील कुरा पनि होइन, त्यो मार्क्सवादी त हुँदै होइन। कसैलाई हामीले चाहिँ व्यक्ति पूजा चाहिँ गर्ने भनेको त्यो बेठीको हो। त्यस भएर हामी देउतालाई पूजा गर्छौँ, तर मान्छे कहिले पनि अब देउता चाहिँ होइन। र त्यो देउता भनेको अब एउटा कल्पनाको कुरा हो, किनकि देउताले गल्ती गर्दैन, विश्वास भन्ने कुरा नै विश्वास नै हो। त्यस कारणले गर्दा त्यसलाई चाहिँ पूजा गरिन्छ। तर मान्छे त त्यस्तो त हुँदैन। त्यसले गर्दाखेरि मान्छेलाई देवत्वकरण गर्ने र व्यक्ति पूजा गर्ने काम त्यो पनि गलत। र फेरि मान्छेहरूलाई कमी कमजोरी हुन्छ र त्यो कमी कमजोरी चाहिँ भयो भन्दैमा त्यसलाई चाहिँ पुरै चाहिँ राक्षसीकरण गरेर त्यसलाई चाहिँ विरोध गर्ने कुरा पनि त्यो बेठीको, दुवै कुरा चाहिँ बेठीको। जस्तो एमाले विभाजनमा विशेषतः दोस्रो पुस्ताको नेताहरूको भूमिका अहिले चाहिँ महत्त्वपूर्ण देखिएको छ, जुन तपाईँकै पुस्ताको नेताहरू हुनुहुन्छ। भोलिका दिनमा त्यो पुस्ताको नेतालाई कसरी विश्वास गर्ने? हिजो माधव नेपाल चाहिँ ठिक हो, केपी ओली खराब हो भन्दै सडक आन्दोलनसम्म जाने, सबैभन्दा चर्का भाषण गर्ने, विरोध सभामा सबैभन्दा चर्को बोल्ने, तर आज आएर फेरि चरक्क अर्को गुटमा जाने, विचार शून्यता हो कि यो पुस्तालाई कसरी विश्वास? सबभन्दा ठुलो कुरा भनेको मैले अघि भने नि तपाईँले व्यक्ति पूजाको कुरा गर्नुभयो। व्यक्तिको पछाडि चाहिँ लागेको होइन हामी कोही पनि होइन। हामीले एमालेलाई चाहिँ जोगाउने कुरा हो, पार्टी हो सबभन्दा ठुलो कुरा, व्यक्ति होइन। हामीले पार्टी बनाउने हो।
र पार्टीलाई नै हामीले चाहिँ विश्वास गर्ने, पार्टीलाई चाहिँ त्यो नबिग्रियोस् भन्ने कुरा न हो। अब हिजो विभिन्न खालको चाहिँ समस्याहरू उत्पन्न भए, अन्तर्विरोधहरू उत्पन्न भए, त्यसले मान्छेलाई चाहिँ विभिन्न ढङ्गले चाहिँ अब समूहमा, उपसमूहमा, गुट उपगुट भनौँ न, त्यसमा चाहिँ सडकसम्म पनि पुर्याउने काम भयो। तर त्यस बेला के थियो त भन्दाखेरि एउटा चाहिँ पार्टी विभाजन गर्ने, पार्टीलाई कमजोर गर्ने भन्दा पनि पार्टीभित्र चाहिँ अन्तर्पार्टी सङ्घर्ष गरेर होइन, आफ्नो मूल्य मान्यता हुनसक्छ, आफ्नो समस्या हुनसक्छ, त्यो समस्यालाई र आफ्नो अडान, आफ्नो चाहिँ अब दाबी हुनसक्छ, त्यो दाबीलाई चाहिँ पुष्टि गर्नका निम्ति चाहिँ अब विभिन्न ढङ्गले अब आफ्नो स्वभाव अनुसारै फेरि स्वभाव अनुसार सडकमा पनि पुगे, विभिन्न सामाजिक सञ्जालमा पनि पुगे होला, त्यो आफ्नो ठाउँमा छ। तर अहिले आएर के गर्नुभयो त भन्दाखेरि त्यति हुँदाहुँदै पनि सबै हामी एमाले भएर नै गरेका थियौँ। त्यसले गर्दाखेरि अहिले उहाँहरूले चाहिँ त्यो धार चाहिँ परिवर्तन गर्नुभयो भन्ने कुरा होइन, उहाँहरूले त्यो विचार चाहिँ परिवर्तन गर्नुभयो भन्ने मलाई त्यस्तो पनि लाग्दैन होइन। अहिले चाहिँ अब 10 बुँदे जुन चाहिँ सहमति भएको छ, सहमति भएर एमालेमै रहने कुरा हो। अब एमालेमै रहँदाखेरि विभिन्नको विभिन्न इस्युमा चाहिँ विभिन्न खालको चाहिँ विचार हुनसक्छ, सबैको एउटा विचार हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। तर कमिटीमा छलफल भइसकेपछि, कमिटीले एउटा निर्णय गरिसकेपछि आफ्नो विचारसँग मिल्यो कि मिलेन, आफूले भने जस्तो भयो कि भएन भनेर त्यसको चाहिँ विरोध गरेर चाहिँ हिँड्ने कुरा चाहिँ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूले अब जसरी चाहिँ जुन कुरामा उहाँहरूको अब सङ्घर्ष छ, विवाद होला, त्यो अन्तर्पार्टी रूपमै उहाँहरूले चाहिँ राख्नुहुन्छ, त्यही नै उहाँहरूले चाहिँ अब छलफल गर्नु होला, त्यही अगाडि बढ्नु होला, हामी पनि त्यही गरौँ होला। तर पार्टी चाहिँ विभाजन गरेर चाहिँ जाने कुरा त होइन। तर यो पुस्ताले आफ्नो तर्क दिएर हजुर बिचको बाटो अपनाएर दुवै नेतालाई मिलाउन सक्थ्यो होला, तर त्यो दुईटै बाटो छोडेर एउटा नेता जोगाउने, अर्कोलाई फुटमा पुर्याउने, पार्टी दर्ताका लागि निवेदन दिएपछि मात्रै मिल्ने श्रृङ्खला त फेरि शङ्कास्पद पनि देखिन्छ होइन। अब त्यो मिलाउनु त धेरै प्रयत्न भयो होला नि त। 10 बुँदे सहमति भइसकेपछि लामो समयसम्म उहाँहरूले प्रयत्न गर्नुभयो हो होइन। जुन बेलासम्म मैले अघि तपाईँलाई पनि भने, त्यस बेलासम्म मलाई चाहिँ विश्वास थिएन कि जुन बेला अध्यादेश आयो 20% त्यसमा पनि एउटा मात्रै पुर्यायो भने भन्ने जुन आयो, त्यो आइसकेपछि मात्रै चाहिँ मलाई चाहिँ विश्वास भएको। हुन त मलाई चाहिँ विश्वास थिएन कि यसरी पार्टी चाहिँ विभाजन हुन्छ भन्ने कुरा। त्यस्तै चाहिँ अब उहाँहरूलाई पनि लाग्यो मिलाउन प्रयत्न नगरिएको कुरा त होइन नि त, धेरै पटक चाहिँ मिलाउने प्रयत्न गरियो, कमी कमजोरी त होला होइन। सरकारबाट चाहिँ हटाइएको छ अध्यक्षलाई, प्रधानमन्त्रीलाई, आफूलाई प्रधानमन्त्रीलाई को विरुद्धमा र विभिन्न चाहिँ अब प्रदेशमा आफ्नै सरकारको विरुद्धमा फ्लोर क्रस गरेर नेपाली काङ्ग्रेसलाई र अरू चाहिँ भनौँ न चाहिँ अब आफ्नो अरू राजनीतिक दलहरूलाई चाहिँ सहयोग गर्ने कामहरू चाहिँ गरिएको छ। मलाई लाग्छ यो भनेको एउटा हिसाबले हेर्ने हो भने त त्यो त अपराध नै हो नि त होइन। ढोका बन्द भयो पनि भनेको छ नि यतादेखि, पार्टीमा ढोका बन्द भयो है फलानुलाई भने। ढोका बन्द भनेको त अपराध गरिसकेपछि ढोका बन्द भन्ने कुरा त त्यो भनिहालिन्छ नि। तर त्यो ढोका बन्द त कहिले भएको छैन, अहिलेसम्म पनि भएको छैन। यहाँ मैले भने त्यस कारणले गर्दाखेरि ढोका बन्द अहिलेसम्म पनि भएको छैन। अहिले पनि त्यहाँ आउने हो भने स्वागत छ भनेर हामीले भनिरहेका छौँ। तर कसैले चाहिँ गल्ती गर्छ भने गल्ती कुराहरूलाई चाहिँ कतिपयमा चाहिँ सामाजिक सञ्जालमा त्यसलाई निर्ममतापूर्वक पनि त्यसलाई आलोचना गर्नुपर्ने हुन्छ, विरोध गर्नुपर्ने हुन्छ। आफ्नो पार्टीलाई जोगाउन निम्ति, आफ्ना विचारहरूलाई चाहिँ जोगाउनका निम्ति निर्ममतापूर्वक अब भनाइहरू पनि भनिन्छ। मर्यादा बिर्सेरै पनि यो होइन, मर्यादा बिर्सेर त जानु हुँदैन, त्यो आफ्नो ठाउँमा छ। भन्नाले कसैले अपराध गर्छ, कसैले विधि मिच्छ, कसैले अनुशासन मिच्छ, कसैले पार्टीलाई समाप्त गर्न खोज्छ भने त्यसको चाहिँ पार्टीलाई चाहिँ रक्षा गर्नका निम्ति त्यसको विरुद्धमा उत्रनु पर्ने त हुन्छ। विचारको हिसाबले उत्रनु पर्ने भयो, बहस गर्दाखेरि पनि चाहिँ उत्रनु पर्ने भयो, सबै हिसाबले त उत्रनु पर्ने भयो। त्यस अर्थमा भनिएका कुराहरू भन्ने भन्दा पनि अहिले व्यवहारमा देखिँदाखेरि त अहिलेसम्म हामीले पर्खेको छ, अहिले पनि भनिरहेका छौँ। यद्यपि उहाँहरू आउनुहोस्, सबै माफ चाहिँ हुन्छ, कारबाही हुँदैन भन्ने कुरो भएको छ। तर जे कामहरू चाहिँ भएको छ विगतमा त्यो त कसैले पनि भन्दैन, त्यो त अनुशासनभन्दा चाहिँ विपरीत कामहरू चाहिँ भए। भन्यो भने त्यो चाहिँ एउटा चाहिँ अपराध खालको चाहिँ पार्टीको हिसाबले भन्यो, पार्टी जीवनको हिसाबले, पार्टी सञ्चालन गर्ने विधि पद्धतिको हिसाबले हेर्ने भने त त्यो त एउटा चाहिँ अपराधकै रूपमा पनि हामीले लिन सक्छौँ। माधव नेपालले अपराध गर्नुभयो भन्ने हो होइन, माधव नेपालले होइन कि अब जसले जे गर्नुभएको छ, जुन चाहिँ नियम मिचेर चाहिँ काम गर्नुभएको छ, विधि विधानले त त्यही भन्छ नि, अनुशासनको कारबाही गर्ने, पार्टीबाट चाहिँ निष्कासनसम्म मात्र चाहिँ गर्ने भन्ने भनिएको छ। विधि सञ्चालन गर्ने हो भने, विधिमा बस्ने हो भने, विधानमा बस्ने हो भने त त्यो विधानले जे भन्छ त्यो कुरालाई चाहिँ हामीले गर्नु पर्दैन।
तर पनि विधि विधानबाट मात्रै हुँदैन, व्यवहारिक ढङ्गले पार्टीलाई अगाडि बढाउनुपर्छ भनेर त्यसलाई चाहिँ माफी दिने। किनभने यस्तो बेलामा चाहिँ एउटा चाहिँ विद्रोहको अवस्थामा होइन, झगडाको अवस्थामा चाहिँ विद्रोहको अवस्थामा रिसको अवस्थामा विभिन्न खालको चाहिँ घट्न सक्छ, आवेशमा घट्न सक्छ। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ बग्नु चाहिँ हुँदैन भनेर पनि त पार्टीलाई एकदमै संयमित ढङ्गले हामीले त्यत्रो चाहिँ ठुलो अब विवादलाई पनि पार्टीभित्र नै मिलाउनुपर्छ भनेर हामीले चाहिँ मिलाउने प्रयत्न गऱ्यौँ र 10 बुँदे सहमति भयो। कार्यदलले चाहिँ राम्रो काम गर्यो र एउटा सहमतिमा आएर पार्टीलाई चाहिँ रोक्ने काम चाहिँ त गरेको छ, पार्टीलाई अब फेरि लयमा फर्काउने काम त गरेको छ होइन। अब छाडेर जानेको आफ्नो ठाउँमा छ, छाडेर जाने त हिजो पनि जान्थे होइन। यो होइन कम्युनिस्ट पार्टीमा फुटको श्रृङ्खला त आजको होइन, जतिखेर स्थापना भयो त्यतिखेरदेखि हो। जस्तो एउटा चाहिँ के प्रसङ्ग भने माधव नेपालले 15 वर्ष नेतृत्व गर्नुभयो पार्टीको, झलनाथ खनाल अध्यक्ष भएर एक कार्यकाल चलाउनु भयो, केपी ओली पनि अध्यक्ष भएर अब एक कार्यकाल पुरा हुन लाग्दैछ। फेरि पनि उहाँहरूलाई नै चाहिएको छ पद चाहिँ, युवा पुस्ताले तर्क र विचार दिन नसकेर उहाँहरू सधैँभरि नेतृत्वमा आउनुपर्ने बाध्यता चाहिँ किन आयो? अब एउटा कुरा के हो भन्दाखेरि अब हाम्रो चाहिँ विधि विधान अब कम्युनिस्ट पार्टी सञ्चालनको चाहिँ अब हाम्रो चाहिँ अब सङ्गठनात्मक सिद्धान्त भनेको लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भनेर भनिन्छ। कम्युनिस्ट आन्दोलनलाई, कम्युनिस्ट पार्टीलाई सञ्चालन गर्ने र हामी चाहिँ त्यो भनेको चाहिँ धेरै पुरानो चाहिँ विधि हो कि अब त्यसलाई हामीले चाहिँ लोकतान्त्रिकरण गर्ने भनेर जनताको बहुदलीय जनवाद भनिसकेपछि केही लोकतान्त्रिकरण गर्नुपर्छ हाम्रो सङ्गठन जीवनमा, त्यसलाई चिर्न सक्नु पर्यो, त्यसका प्रणालीमा पनि केही गर्नुपर्छ भनेर चाहिँ हामीले गरेका छौँ। तर अझै पनि यसलाई चाहिँ हामीले चाहे अनुसार त्यसलाई विकास गर्न सकेका छैनौँ। अझै समस्या के भएको छ त भन्दा पार्टी ठुलो हुँदै गयो। हिजोमा पार्टीमा बस्ने मान्छेहरू पनि हामीले पाउँदैन थियो, जबरजस्ती चाहिँ राख्नु पर्थ्यो, तपाईँ बस्दिनु पऱ्यो भनेर भन्थ्यो, तपाईँ अध्यक्ष बस्दिनु पऱ्यो, तपाईँ सचिव बस्दिनु पऱ्यो, तपाईँ चाहिँ क्रियाशील भएर काम गरिदिनु पऱ्यो, तपाईँले पूर्ण समय दिएर चाहिँ पार्टीको काम गर्नु पऱ्यो, जनसङ्गठनको काम गर्नु पऱ्यो भनेर चाहिँ हिजोको अवस्थामा चाहिँ भन्नुपर्ने अवस्था थियो। तर अहिलेको अवस्थामा त्यो छैन। तर यस्तो अवस्थामा के हुने भयो त भन्दाखेरि चाहिँ अब धेरै कार्यकर्ताहरू भए र उनीहरू पनि के भइदियो त भन्दाखेरि अहिलेको त कम्युनिस्ट आन्दोलन त धेरै अगाडि बढ्यो। अगाडि बढिसकेपछि अब हिजो भनौँ न अब 46-47मा सम्पर्क आएको, हिजो भूमिगत रूपमा पार्टी बनाउन कति गाह्रो थियो, त्यो पार्टी बनाएर पछि सम्पर्क आएका मान्छेहरू पनि अहिले चाहिँ अब 20-25 वर्षसम्म चाहिँ पुरानो भइसक्यो र पुरानो भइसकेपछि उनीहरूलाई के लाग्न सक्छ त भन्दा मेरो त 20 वर्ष भयो, मेरो 25 वर्ष भयो, मैले 50 वर्ष भयो, खै म चाहिँ जहिले पनि अब गाउँमै मात्रै बस्ने, म जिल्लामा मात्रै बस्ने, म चाहिँ सांसद हुन नपाइने, म मन्त्री हुन नपाइने भन्ने त यस उमेरको हिसाबले अब उमेरको हिसाबले पनि त्यो भयो। अब त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, अब कसरी व्यवस्थापन गर्न सकिन्छ? अब पुरानो हिसाबले व्यवस्थापन त हुन सक्दैन। अब सोच्नुपर्छ कि अब व्यवस्थापन गर्ने भनेर हामीले सुरुवात गऱ्यौँ कि के अरे बहुपदीय, कम्तीमा पनि एउटा चाहिँ बहुपदीय चाहिँ मा जानुपर्छ भनेर हामीले गऱ्यौँ। अनि उमेरको हद पनि हामीले तोक्यौँ 70 वर्षसम्म होइन। अब हामीले के गर्नुपर्ने छ त भन्दाखेरि अब यो चाहिँ अझै व्यवहारमा चाहिँ गइसकेको छैन। अब नेकपा भन्दाखेरि उमेरको हद चाहिँ त्यो फेरि चाहिँ त्यो काटियो। अब अहिले आएर चाहिँ अब नेपालीहरूको हाम्रो चाहिँ फेरि अब के भन्छ त भन्दाखेरि औषध आयो पनि बढिराखेकै छ। अब 70मै अब पुग्न लागिसक्यो, अब नेपालीहरू औषध आयो नै त्यति पुग्न लागिसक्यो भनेपछि त अब मान्छेहरू चाहिँ हिजोको जस्तो त छैन। त्यसले गर्दाखेरि अब चाहिँ अब 2 कार्यकाल बनाउने प्रमुख पदमा कसरी गर्ने र यसरी चाहिँ बनाइसकेपछि के हुन्छ, 2 कार्यकालभन्दा बढी नहुने भएपछि 2 कार्यकाल हुन्छ अनि त्यो चाहिँ आउट हुन्छ अनि अर्काले चाहिँ पाउँछ। अनि त्यो पाइसकेपछि स्वाभाविक रूपले चाहिँ हामीले भनेको जुन हुन्छ नि दोस्रो पुस्तामा चाहिँ हस्तान्तरण हुने भन्ने कुराहरू पनि त्यो लोकतान्त्रिक प्रक्रिया र पद्धति हामीले बनाउन सक्यौँ भने मात्रै त्यो चाहिँ सुरु हुन्छ। यो होइन भने फेरि लोकतान्त्रिक पद्धतिमा के हुन्छ त भन्दाखेरि अब चुनावमा चाहिँ उठ्ने जल्दी जित्यो अब उसैले भन्ने नै छ। यो पनि अर्को चाहिँ अर्को नराम्रो पक्ष हो क्या, फेरि यो प्रतिस्पर्धा भन्ने पनि नराम्रो पक्ष हो। तर्क विचारको आधारमा नेतृत्वलाई चुनौती दिन सक्छ युवाले भने उसले नेतृत्व पाउनुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ। तर जबसम्म जेल बसेको आधारमा उमेरको आधारमा बुढाखाडालाई नेतृत्व दिएर सधैँभरि जय जयकार गर्दा त परिवर्तन त हुँदैन। अब एउटा कुरा के हुन्छ त भन्दाखेरि म एउटा कुरामा
अब तपाईँको कुरामा मैले के थप्न चाहन्छु त भन्दा ठिक छ, तर्कको आधारमा विचारको आधारमा हो। तर अब त यस्तो भइसक्यो कि तर्क र विचारको आधारमा मात्रै होइन, बोलीको आधारमा होइन, अब व्यवहारको आधारमा व्यवस्थापन गर्न कसले सक्छ। देश निर्माणको पनि व्यवस्थापनसँग चाहिँ जोडिएको छ। महत्त्वपूर्ण पाटो त्यो पनि छ। त्यो नीति मात्रै बनाएर हुँदैन, लक्ष्य मात्रै राखेर हुँदैन। अहिले राजनीतिक दलका घोषणापत्रमा के छैन, सबै कुरा छ। त्यो राजनीतिक घोषणापत्रमा जसले काङ्ग्रेसको होस् कि अब एमालेको होस् कि माओवादी केन्द्रको होस् कि घोषणापत्र हेर्ने हो भने त त्यो घोषणापत्र जम्मै लागू हुने हो भने त त्यो नेपाल त त्यत्तिकै आजको भोलि कसैले चाहिँ ऊ भन्नै पर्दैन। स्विजरल्यान्ड भन्दा त्योभन्दा अगाडि चाहिँ बढ्छौँ हामी। र त्यसले मात्रै नहुँदो रहेछ कि। त्यसो भएर अब हिजो तपाईँले भन्नुभयो, ठिक भन्नुभयो, अब हिजो चाहिँ अब जेल जानुपर्ने अवस्था थियो, हिजो चाहिँ फाँसीमा चाहिँ चढ्नुपर्ने अवस्था थियो, अब हिजो दुःख गर्नुपर्ने अवस्था थियो। त्यो अवस्थामा त्यस्तै चाहिँ कार्यकर्ता चाहिँ चाहिन्थ्यो, त्यस्तै नेता चाहिन्थ्यो, त्यस्तै बोल्ड खालको चाहिँ नेता चाहिन्थ्यो, फाँसीमा पनि चढ्न सक्ने त्यस्तै कार्यकर्ताहरू चाहिन्थ्यो, पार्टी निर्माण गर्नुपर्थ्यो। अहिले आएर त्यो फेज चाहिँ सकिएको छ, त्यो चरण सकिएको छ, त्यो युग चाहिँ समाप्त भएको छ भने अब आएर चाहिँ अब विचारको हिसाबले त्यसबेला आफ्नो विचार चाहिँ लिएर आउने, विचारमा चाहिँ जसले प्रभाव पार्छ, जसले राम्रो भाषण गर्छ त्यो नेता हुने एउटा कार्यकाल रह्यो। अब चाहिँ को कार्यकाल भनेको जसले चाहिँ मिठो भाषण गर्छ, जसले चाहिँ मिठो बोल्छ भनेर होइन कि अब जसले चाहिँ साँच्चीकै देशलाई चाहिँ मुहार फेर्ने, अहिले चाहिँ अब सबै राजनीतिक दलहरूको लक्ष्य भनेको नि अब चाहिँ देश निर्माण गर्ने न, समृद्ध नेपाल निर्माण गर्ने नि। त्यो कार्यान्वयन कसले गर्न सक्छ। नीति हेर्दाखेरि त सबै सुन्दर छन् नीति, हिजो पञ्चायतकालका पनि कतिपय नीतिहरू सुन्दर छन्, त्यसबेला गरिएको कार्यक्रमहरू पनि त्यत्तिकै सुन्दर छन्। त्यस कारणले गर्दाखेरि अब भनेको अब तपाईँले भने जस्तै अब विचारको हिसाबले पनि आउनु पऱ्यो, बिना विचार त हामी अगाडि बढ्न सक्दैनौँ। विचार हुनु पऱ्यो, विचार मात्रै भएर भएन कि अब सबै कुरालाई चाहिँ व्यवस्थापन गर्ने, राजनीतिमा पनि व्यवस्थापन गर्ने, पार्टीभित्र पनि व्यवस्थापन गर्ने, अनि त्यसपछि आएर चाहिँ सरकार क्षेत्रमा पनि व्यवस्थापन गरेर कुशल व्यवस्थापन गरेर सबै कुराहरूलाई अब कार्यान्वयन गर्ने, योजनाहरू चाहिँ बनाउने, निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने, कार्यान्वयन गर्दाखेरि के समस्याहरू पर्छन् त्यो समस्यालाई चाहिँ समाधान गर्नका निम्ति कसरी अगाडि बढ्न सकिन्छ त्यो गर्ने खालको नेतृत्वको अब आवश्यकता छ। जस्तो पार्टी अध्यक्ष, तपाईँहरूको पार्टी अध्यक्ष केपी ओलीमा दम्ब राम्रै देखिन्छ। यो दम्बले एमालेको साख अझै जोगाउला जस्तो लाग्छ तपाईँलाई? माधव नेपाल जस्तो नेता त गुमाइसक्नुभयो। अब एउटा कुरा के हो त भन्दाखेरि अब दम्ब नहुने त जसले चाहिँ दम्ब हुँदैन नि त्यसले फेरि पार्टीको नेतृत्व गर्नै सक्दैन। जता पनि ललाग्लो हुने, जता पनि केही गर्न नसक्ने, कसैले भने त्यतैतिर चाहिँ भन्यो भने त पार्टी कसरी चाहिँ डर हुन्छ। त्यसो भएर अब यो दम्ब भनेको पनि अब ठिक ठाउँमा बेठिक खालको दम्ब राख्नुभयो त्यो बेठिक हुन्छ। तर हामी सबैमा चाहिँ हामी त्यो दम्ब भनेर जुन भनिन्छ त्यो अडान, जे अडान छ त्यो अडानलाई नै दम्ब भनिएको छ। अहिले मैले त्यसरी चाहिँ बुझ्छु र त्यो अडान हो होइन। एउटै कार्यकालमा संसद दुईचोटि विघटन हुन्छ, यसलाई त के भन्ने र? मैले अघि नै भने नि संसदीय शासन प्रणालीमा कसैले कसैलाई चाहिँ गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आफ्नै पार्टीभित्र के संसदीय प्रणालीमा के हुन्छ त भन्दाखेरि चाहिँ सबै संसदको सबभन्दा पहिला चाहिँ नेता चाहिँ चयन गर्ने, नेता चयन गरिसकेपछि अनि त्यो नेताको व्हिप चाहिँ लागू हुन्छ भनेर भनिन्छ। व्हिप लागू हुन्छ भन्नेको अर्थ के हो त भन्दाखेरि त्यसको विरुद्धमा जान पाइँदैन भन्ने नि हो। र त्यस्तै अवस्था विरोधमै जाने स्थिति बन्यो, सांसदहरू चाहिँ अधिकांश सांसदहरूले गर्यो भने त्यो नेतालाई चाहिँ मध्यावधि निर्वाचनमा चाहिँ संसदीय प्रणाली त्यसो भए फेरि चुनावमा जाउँ। साँच्चै जनताले निर्वाचन गरेको त्यो तपाईँहरूले मन पराएन भने फेरि जनतामा जाउँ, जनतामा गएर फेरि चाहिँ जसले चाहिँ अब जित्छ उही आउँछ भन्ने कुरा नै हो। अहिले त्यसले गर्दाखेरि अब यो दम्बको कुरा भने कि अहिले चाहिँ हाम्रो चाहिँ राष्ट्रिय अडान, त्यो दम्ब नहुने भने त त्यो राष्ट्रिय अडान हामीले राख्न सक्दैनौँ। हाम्रो स्वाभिमान, राष्ट्रिय स्वाभिमान पनि हाम्रो गुम्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ अहिले जसरी भनिन्छ नि दम्ब गरे, के गरे, कसो गरे, प्रधानमन्त्री चाहिँ छाड्न चाहिँ चाहेन भन्ने कुरा त्यो दम्बको कुरा होइन नि त। त्यो दम्बको कुरा नै होइन। किन छाड्ने? विधिको हिसाबले किन छाड्ने? शासन प्रणालीको, संसदीय शासन प्रणालीको हिसाबले हेर्दाखेरि पनि छाड्नुपर्छ भन्ने त छैन नि त। अनि आफूले चुनेको नेतालाई चाहिँ कि निर्वाचित हुनु पऱ्यो, संसदीय दलको नेता बन्नु पऱ्यो, संसदीय दलको नेता भएपछि मात्रै प्रधानमन्त्री हुन पाइन्छ। संसदीय दलको पनि नहुने, दबाब दिएर चाहिँ हटाउन खोज्ने,
दबाब दिएर चाहिँ राजीनामा दिन खोज्ने अब यी जस्ता खालका भए यावत विषय छन्। हजुर अब अलिकति सम्भावना माधव नेपालसँग फेरि एकता हुने सम्भावना देख्नुहुन्छ? अब एक त सम्भावना छैन भनेर त भन्न सकिने कुरा नै भएन। तर अब अहिले आएर अब तत्कालै अब एकता हुने मैले सम्भावना चाहिँ देख्दिनँ। दल विभाजन सम्बन्धी अध्यादेशप्रति यहाँको धारणा? अब यो त अब अध्यादेश भनेको अब जसरी लिएर आए संविधानको चाहिँ विपरीत यो अध्यादेश चाहिँ आएको छ, संसदलाई चाहिँ छलेर आएको छ। हुन त अध्यादेश भनेकै अब संसद नभएको बेलामा आउने विधेयकलाई नै अध्यादेश भनेर चाहिँ भनिन्छ। र यो सबभन्दा ठुलो कुरो भनेको चाहिँ एकदमै कुनियत राखेर आएको छ। एमालेलाई विभाजन गर्नुपर्छ भनेर, विभाजन गर्दाखेरि कति प्रतिशत चाहिँ राख्दाखेरि विभाजन हुन्छ त्यति प्रतिशत चाहिँ राखेर चाहिँ आएको छ। यो धार यो त नियत नै खराब छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ यो कुराको त कुनै चाहिँ यो भनौँ न संसदीय प्रणालीमा अब यस्तो चाहिँ हुँदैन। धार देखिने के केपी ओलीले ल्याउँदा चाहिँ ठिकठाक थियो, शेरबहादुर देउवाले ल्याउँदाखेरि चाहिँ गलत भयो। होइन केपीले कहिले ल्याउनु भयो? गलत भयो भनेपछि गल्ती स्वीकार फिर्ता गर्नुभयो। होइन केपीले चाहिँ अध्यादेश ल्याउनु भयो। यो दल परिवर्तन गर्ने अध्यादेश चाहिँ उहाँले चाहिँ अहिले जसरी आएको छ त्यो केपीले ल्याएको होइन, केपीले ल्याउनु खोज्नुभयो। यो अध्यादेशको जननी चाहिँ केपी ओली हो भन्छन्, आरोप त छ त उहाँमाथि। त्यो त प्रमाण हुनु पर्यो नि त, उहाँले चाहिँ ल्याउनु परेन, हल्लाको आधारमा हुन्छ। कसैले ल्याउँला भनेर चाहिँ सोच्यो होला, त्यो पनि आफ्नो नाममा छ। अनि त्यसैलाई नै अपराध भन्नु त भएन। मैले कसैमा त यो ठिक हुन्छ कि भन्ने बित्तिकै त्यसलाई चाहिँ अपराध भन्नु त भएन नि त। गलत हुनसक्छ, गलत भएपछि त्यो त फिर्ता हुनसक्छ। त्यसबाहेकको अन्य अध्यादेशहरू चाहिँ आए, जस्तो नागरिकता सम्बन्धी चाहिँ अध्यादेशहरू चाहिँ आए होइन। त्यो अध्यादेश के आएको त भन्दाखेरि चाहिँ अहिलेको हाम्रो चाहिँ अब के अरे उसमा अब कानुनमा के रहिदियो त भन्दाखेरि संविधानमा एउटा कुरा लेखिएको छ, कानुनमा चाहिँ हिजो चाहिँ त्रुटि रहेको छ। अनि त्यो चाहिँ के भयो त भन्दाखेरि अब संसदबाट चाहिँ त्यो कानुनलाई चाहिँ संशोधन गर्न नसकिने अवस्था भएपछि त्यसलाई चाहिँ लागू गर्नुपर्छ भनेर एउटा अध्यादेश मार्फत चाहिँ अध्यादेशको बाटोमा आएको। केही यसरी चाहिँ त्यो संविधानको भावनालाई, संविधानमा जे लेखिएको छ त्यही लेखिएको छ क्या। फेरि अहिले तपाईँले हेर्नुभयो होला त्यो त्यही अक्षर संविधानमा जे थियो त्यही ल्याउँदाखेरि पछि आएर त्यसलाई चाहिँ पाइँदैन भनेर त्यसलाई चाहिँ रिजेक्ट भयो। फेरि चाहिँ अदालतबाट विरोध भयो, फिर्ता भयो। होइन फिर्ता भयो होइन, त्यो त अदालतले नै उ गरे स्टे अर्डर। अब फिर्ता भयो भन्ने भन्दा विरोध भयो भन्नेको त त्यही दल विभाजन सम्बन्धी हो। त्यस बेला पनि दल के थियो त भन्दाखेरि 40% पुर्याउनु पर्ने भन्ने छ। अब पहिला अब संसारभरिको के छ त भन्दा अभ्यासमा हेर्दाखेरि कि संसदमा चाहिँ 40% पुर्याउनु पर्ने कि चाहिँ अब पार्टीमा पुर्याउनु पर्ने, एउटा भयो हुने भन्ने कुरा हो। अब त्यहाँ दुवै चाहिने भन्ने कारणले गर्दाखेरि यो त अब सङ्गतिपूर्ण चाहिँ देखिएन भन्ने कुरा मात्रै हो। तर अहिले आएर त्यसलाई चाहिँ 20% चाहिने, भोलि चाहिँ 15 भएको भए 15% बनाइदिने, 5 भएको भए 5 बनाइदिने, अब त्यस्तो खालको त होइन नि त। पछिल्लो सरकार आएपछि मैले यो प्रसङ्ग थोरै मोड्न खोजेको। हजुर यो एमसिसीको बहस सुरु भएको छ। हजुर यसबारे चाहिँ तपाईँ के भन्नुहुन्छ? होइन यो बहस त अब सुरु भयो, बिचमा अलिकति ब्रेक थियो होइन, फेरि देउवा सरकार आएपछि फेरि एमसिसी बहसमा आएको छ। होइन एउटा कुरा त के भयो त भन्दाखेरि अब मलाई लाग्छ यो एमसिसीको बारेमा, अब एमसिसीको अब यो अब कसरी सुरु भयो, अब के भयो भन्ने भन्दा पनि जुन बेला यो एमसिसी सम्झौता भयो, सम्झौता हुँदाखेरि यो चाहिँ संसदबाट चाहिँ पास गर्नुपर्छ भन्ने थिएन। तर बिचमा आएर के भइदियो त भन्दा यो चाहिँ संसदले चाहिँ पास गर्नुपर्ने भन्ने हो। अब मलाई लाग्छ यो चाहिँ एमाले विभाजन गराउनको निम्ति, कम्युनिस्ट आन्दोलनलाई विभाजन गर्नको निम्ति त्यो भएको हो जस्तो लाग्छ कि। किनकि अब एमसिसी योभन्दा अगाडि सम्झौता भइसकेको छ होइन, कार्यान्वयन पनि भइराखेकै छ, खर्च भइरहेको छ। अब खर्च पनि भइरहेको छ, आइरहेको पनि छ, कसैले चाहिँ म लिँदैन पनि भन्दैन। अनि यसलाई विषय के बनाइदियो त भन्दाखेरि चाहिँ पछिल्लो कालमा मलाई लाग्छ अब यो
हाम्रो चाहिँ के अरे अर्थमन्त्री यसभन्दा के अरे अर्थमन्त्रीले चाहिँ अब त्यस बेला संसदमा लाने भनेर चाहिँ अब कसरी लामो ल्याउनु भयो अनि त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ विवादको विषय हो नि त्यो संसदमा लानुपर्ने अवस्था पनि होइन यस्ता ऋणहरू अनुदानहरू त हामीले कति लिन्छौँ किनकि हामी चाहिँ अझै पनि विकासोन्मुख देश हो धेरैबाट हामीले चाहिँ लिन्छौँ नि ऋणहरू लिएको छ अनुदानहरू लिएको छ एउटा लिँदा ठिक अर्को लिँदा बेठिक भन्ने कुरा होइन सबै कुरा चाहिँ फेरि चाहिँ संसदमा जानुपर्छ भन्ने भने फेरि सबै संसदमा जानुपर्छ यसमा छुट्टै बहस त्यसो भएर अब त्यसले गर्दाखेरि अब यो मान्छेलाई चाहिँ अब त्यो एक थरीले अब गर्दाखेरि पनि अब विभाजन ल्याउने हो अर्कातिर जाँदाखेरि पनि विभाजनमा ल्याउने भएर चाहिँ नेपाली समाजलाई नै अब यो विभाजन गर्ने खालको यो छ त्यसकारणले गर्दाखेरि यसलाई चाहिँ अब मैले चाहिँ यसलाई चाहिँ अब विवाद गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन प्रदेश र केन्द्र दुवैतिर पार्टी चाहिँ प्रतिपक्षमा गएको छ कसरी रचनात्मक भूमिका निर्वाह गर्नुहुन्छ होइन त्यो त ठुलो कुरै भएन अब लोकतन्त्र र संसदीय अभ्यास कहिले सत्तापक्ष कहिले चाहिँ प्रतिपक्ष त्यो त हामीले अब जानेको कुरा नै हो र हाम्रो अब सधैँ के हुन्छ त भन्दाखेरि रचनात्मक हुन्छ सत्तामा रहँदाखेरि पनि रचनात्मक ढङ्गले अगाडि बढ्ने हो कार्यकर्तालाई हामीले कार्यक्रमहरू चाहिँ बाँड्ने विकास कार्यक्रमहरू चाहिँ बाँड्ने कुरा पनि भएन अनावश्यक हिसाबले चाहिँ अब फजुल खर्च गर्ने कुरा पनि भएन पारदर्शी बनाउने र अब कसरी हुन्छ अहिलेको चाहिँ हाम्रो जुन अर्थतन्त्र छ अब यो अर्थतन्त्र चाहिँ अहिले हाम्रो चाहिँ अर्थतन्त्र हेर्ने हो भने नेपालको अर्थतन्त्र हेर्ने हो भने मलाई लाग्छ यो एकदमै अब यो कोभिडको कारणले मात्रै हो यो कोभिड नहुन्थ्यो भने मलाई लाग्छ दक्षिण एसियाको यो एसियाकै सबैभन्दा आर्थिक वृद्धि दर चाहिँ यो एकदमै हाई भएर चाहिँ जाने अवस्थामा हाम्रो मुलुक चाहिँ पुगेको थियो हामी त्यो मैले थोरै जोड्न खोजेको यहाँ यो प्रसङ्ग आइहाल्यो त्यसो भए गण्डकी प्रदेशको पहिलो अर्थमन्त्री भन्नु यो अवसर तपाईँले प्राप्त गर्नुभयो हजुर त्यो अवसर अनुभव पनि थोरै साटौँ न कस्तो रह्यो त्यहाँ अब त्यस बेला त हाम्रो शून्यबाट नै हामीले सुरु गऱ्यौँ भन्नुको अर्थ के हो त भन्दाखेरि हाम्रो अवस्था त त्यस्तो भयो कि अब कुन घरमा चाहिँ बस्ने कुन कोठामा बस्ने अब टेबल कुर्सी पनि आफैले चाहिँ किनेर हामीले चाहिँ अफिस स्थापना गर्नुपर्ने हामीले स्थापना गऱ्यौँ संरचना केही पनि थिएन भौतिक संरचना पनि थिएन एउटा नाम थियो भूगोल थियो नीतिगत संरचना पनि थिएन केही पनि थिएन क्या हामीसँग भन्दाखेरि हामीले त शून्यबाट पिउनले गर्ने काम पनि हामीले गऱ्यौँ देखि लिएर अब सबै काम गरेर नीति निर्माण गर्ने विधि निर्माण गर्ने विधान बनाउने कार्यविधि निर्माण गर्ने कानुन बनाउनेदेखि लिएर सबै हामीले काम गऱ्यौँ काम गर्दाखेरि कम्तीमा पनि हामीले चाहिँ केही समय हामीलाई चाहिँ लाग्यो 1 वर्ष यति बित्यो अर्को वर्ष पनि चाहिँ बित्यो त्यसपछि हामीले चाहिँ सबै योजनाहरूलाई चाहिँ हाम्रो प्राथमिकताको आधारमा त्यसमा पनि हामीले चाहिँ सबभन्दा ठुलो गर्ने भनेको चाहिँ भौतिक निर्माणको कामलाई भौतिक विकास निर्माणलाई चाहिँ र त्यसमा पनि सडक हामीले चाहिँ जोड दिनुपर्छ गण्डकीमा पर्यटनको विकासलाई हामीले चाहिँ ध्यान दिनुपर्छ र महत्त्व दिनुपर्छ त्यसलाई त्यसमै केन्द्रित गर्नुपर्छ त्यसको सबै शिक्षा स्वास्थ्यदेखि लिएर सबै क्षेत्रको चाहिँ अगाडि बढाउनुपर्छ भनेर र त्यसमा चाहिँ हामीसँग कुनै योजना पनि थिएन फेरि योजना फेरि चाहिँ बनाउनु सजिलो छैन योजना बनाउनको निम्ति हामीसँग चाहिँ योजना बनाउने त्यसको चाहिँ डिपिआर गर्ने हामीसँग कुनै पनि डिपिआर पनि थिएन डिपिआर बनाउनको निम्ति पनि त्यसको चाहिँ कार्यक्रम हेरेर योजना हेरेर त्यो त वर्ष दिन लाग्ने डिपिआर हुन्छ ठुल्ठुला हुन्छ अनि त्यसका निम्ति चाहिँ अनि विभिन्न प्रक्रिया पुरा गर्नु पर्यो गरेर पनि हामीले धेरै चाहिँ बहुवर्षीय अब यो त्यस बेला चाहिँ लागेको भनेको चाहिँ हाम्रो चाहिँ अब त्यो वार्षिक कार्यक्रम भन्छ वार्षिक कार्यक्रम भन्दा पनि बहुवर्षीयमा चाहिँ जानुपर्छ भनेर हामीले सबै हाम्रो चाहिँ विकास निर्माण कामहरूलाई चाहिँ बहुवर्षीय कार्यक्रमको रूपमा हामीले चाहिँ अगाडि चाहिँ बढाएका थियौँ वार्षिक कस्तो हुन्छ त भन्दाखेरि अब असाढमा चाहिँ पास भयो साउनमा यताउति गर्ने हुन्छ अनि गर्दाखेरि 2-3 महिना चाहिँ त्यो सम्बन्धित ठाउँमा अख्तियारी दिँदा कि समय लाग्छ अनि त्यहाँ पुगिसकेपछि त्यहाँको चाहिँ फेरि चाहिँ अब विभिन्न हिसाबले त्यहाँको उपभोक्ता समिति गठन गर्ने त्यसलाई सम्झौता गर्दा के गर्दाखेरि त त्यो त गएर फेरि चाहिँ त्यो चैत जेठतिर नै बल्ल कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने अवस्था हुन्छ अर्को असार अनि त्यसपछि असार कहिलेकाहीँ चाहिँ अनि चाहिँ वैशाखबाट सुरु हुन्छ पानी आउन त्यसपछि आएर त्यही पानी चाहिँ
अनि गर्ने के गर्दाखेरि चाहिँ त्यो कहिले पनि त्यो राम्रोसँगले चाहिँ सदुपयोग हुन नसकेको कारणले गर्दाखेरि हामीले सानोभन्दा सानो 50 लाख 30 लाखलाई पनि कार्यक्रम छ भने पनि एउटा चाहिँ सबभन्दा पहिला चाहिँ त्यसको डिटेल इस्टिमेट गरेर चाहिँ त्यो कति समय लाग्छ त्यो समयको निम्ति बरु बहुवर्ष लाग्छ भने पनि बहुवर्षमा लाने होइन भने पनि त्यसलाई चाहिँ टेन्डरमा लिएर गएर ठेक्कापट्टा लिएर गएर ठेकदार मार्फत नै काम गर्ने भनेर चाहिँ हामीले त्यो गऱ्यौँ। र यो ठेक्का पट्टामा लगाउने भन्दा समस्या फेरि के हुँदो रहेछ त भन्दाखेरि जसले चाहिँ लो बिडिङ हुन्छ उसले पाउँछ। कहिलेकाहीँ चाहिँ अब त्यो ठिक ढङ्गको चाहिँ ठेकदार परेन भने त फेरि त्यो काम हुन नसक्छ। त्यसले गर्दाखेरि पनि अब केही घाटा लाग्यो भने आर्थिक हिसाबले चाहिँ उपभोक्ता गर्दाखेरि महँगो पर्ने, उपभोक्ता सबै खालको चाहिँ अब दक्षता पनि हुँदैन, मेसिनहरू पनि हुँदैन, ठुल्ठुला हुँदैनन्। अनि अब त्यो ठेक्कामै जाँदाखेरि सबभन्दा राम्रो हुन्छ र त्यसले चाहिँ सस्तो पनि पर्न जान्छ। तर समस्या के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ चाहिँ एउटै ठेकदारहरूले चाहिँ धेरै ठाउँमा हात हालेको काम गर्न नसक्ने भइसकेपछि त्यो फेरि काम गरेन भने एकपटक चाहिँ त्यसले चाहिँ बिग्रियो, काम गर्न सकेन भने त्यो क्रोनिक भएर बस्छ। त्यसलाई चाहिँ फाल्नका निम्ति पनि समय लाग्छ, वर्षौँ लाग्छ। र नयाँ टेन्डरमा जानको निम्ति त एउटा चाहिँ 5 वर्ष अवधिमा त त्यो सकिँदैन। हो, मैले प्रक्रियागत कुरा भन्दा पनि यो आफ्नो कार्यकालको उपलब्धिलाई चाहिँ कसरी सम्झिनु, बुद्धमा भनिदिनु होला छोटोमा। अब कार्यकालमा त हामीले सबभन्दा ठुलो गरौँ, पहिलो नम्बरमा त हामीले प्रदेशको संरचना बनाउनु पर्यो। त्यो हामीले चाहिँ बनायो। त्यसको भौतिक संरचना, त्यसको नीति विधि हरेक हिसाबले संरचना र त्यो प्रशासनिक संरचना हामीले चाहिँ निर्माण गऱ्यौँ। त्यसपछि हामीले चाहिँ प्रदेशभरिका सम्पूर्ण चाहिँ कुन क्षेत्रमा कुन सेक्टरमालाई कुन महत्त्व दिने भनेर हामीले त्यो अध्ययन गरेर त्यसको एउटा सूची बनायौँ। सूची बनाएर हामीले कार्यक्रमहरू चाहिँ अगाडि बढाउने कामहरू चाहिँ हामीले गऱ्यौँ। र त्यसमा चाहिँ महत्त्वपूर्ण भनेको सडक, जसमा हामीले चाहिँ निर्वाचन क्षेत्र एक सडक भनेर हामीले चाहिँ त्यसलाई चाहिँ पिच गर्ने त्यो कार्यक्रम अगाडि ल्यायौँ। आधारभूत चाहिँ पिउने पानीको व्यवस्था गर्ने भनेर जहाँ चाहिँ पानी पुगेको छैन ती गाउँ बस्तीहरूमा चाहिँ आधारभूत खानेपानीको व्यवस्था पुर्याउने भनेर गऱ्यौँ। अनि त्यसपछि सबै ठाउँमा चाहिँ बिजुली पुर्याउने भनेर हामीले बिजुली पुर्याउने काम पनि गऱ्यौँ। अनि कृषि क्षेत्रको निम्ति हामीले प्रत्येक चाहिँ गाउँपालिकामा स्थानीय तहमा गाउँपालिका या अब स्थानीय तहमा मुख्यमन्त्री नमुना कृषि वातावरण मैत्री नमुना कृषि गाउँ कार्यक्रमलाई पनि हामीले चाहिँ अगाडि चाहिँ बढायौँ। अनि विद्युतीय पोलहरू जुन चाहिँ काठे विद्युतीय पोलहरूलाई त्यसलाई चाहिँ विस्थापन गर्ने फलामेदेखि लिएर फलामे पिलरहरू चाहिँ बनायौँ, आरसिसी। अनि त्यसपछि आएर चाहिँ आरसिसी होइन हामीले फलामे नै गऱ्यौँ। त्यसपछि चाहिँ अब कतिपय ठाउँमा हामीले चाहिँ अब टिन घर चाहिँ विस्थापन गर्ने कुरा पनि हामीले चाहिँ गरेका छौँ। र यसरी चाहिँ हामीले अब धेरै कुराहरू अनुदान कृषि क्षेत्रमा अनुदान हामीले पकेट क्षेत्र निर्धारण गर्ने गरेका छौँ। स्याउको खेतीदेखि लिएर विभिन्न पकेट अनि विभिन्न चाहिँ पशुपालनदेखि लिएर अब धेरै कुराहरू स्वास्थ्य क्षेत्रमा त हामीले प्रत्येक क्षेत्रमा हामीले आइसियु चाहिँ निर्माण गऱ्यौँ। जहाँ आइसियु नै थिएन सबै जिल्ला अस्पतालमा आइसियु गर्ने अनि कोभिडका निम्ति गरेर भेन्टिलेटरहरू पनि स्थापना गर्नेदेखि लिएर अक्सिजन प्लान्टदेखि लिएर यी धेरै कामहरू चाहिँ हामीले चाहिँ अहिले काङ्ग्रेस गठबन्धनको सरकार बनेको छ। ती कार्यक्रमलाई निरन्तरता दिन अथवा त्यो सरकारलाई के सुझाव दिनुहुन्छ? अब सबभन्दा ठुलो कुरा भनेको उहाँहरूले निरन्तरता दिएको भए उहाँहरूलाई फाइदा हुन्थ्यो। हामीले त सुरुवात मात्रै गरेका थियौँ, हामीले त पुरा गरेर चाहिँ उद्घाटन गर्नै पाएका थिएनौँ कि। अब अहिले आएर उहाँले चाहिँ फटाफट ती कार्यक्रममा जम्मै चाहिँ पूर्ण गरेर उहाँ उद्घाटन गर्दै हामीले यसो गऱ्यौँ भनेको भए राजनीतिक हिसाबले उहाँलाई फाइदा हुन्थ्यो। तर उहाँले के गर्नुभयो त यो आर्थिक वर्षमा ती सबै बहुवर्षीय रकमहरू चाहिँ कटाउनु भयो। अनि कटाइसकेपछि त्यसलाई चाहिँ के गर्नुभयो त भन्दाखेरि आफ्नो चाहिँ जहाँ चाहिँ सांसदहरू चाहिँ छन् त्यो गठबन्धनका ती संसदको क्षेत्रमा चाहिँ 2 लाखको दरले 5 लाखको दरले 10 लाखको दरले चाहिँ विभिन्न टुक्रे 50औं 100औं योजनाहरू चाहिँ उहाँले चाहिँ छर्नु हो। र त्यसले केही पनि दिँदैन। 2 लाखले केही पनि भन्दैन, न बाटो बन्छ न सडक बन्छ न खाने पनि पुग्छ। होला अब त्यहाँको चाहिँ अब भोट पनि के आउँछ, कसले दिन्छ र भोट? मान्छेलाई त्यस्तो लाग्छ। त्यसरी बाँड्यो भने हिजो त काङ्ग्रेसले त्यसरी बाँडेकै नि हो नि त। तर काङ्ग्रेसले त भोट त पाएन। अघिल्लो दिनमा आशीर्वाद खायो भने भोलिपल्ट भोट पाइन्छ। तर राम्रो कुरा के हुन्छ भन्दाखेरि अब कोही चाहिँ अब पुरा हुनका निम्ति मात्रै चाहिँ पर्खेर बसेका थिए। ठुल्ठुला चाहिँ पुलहरू
50औं करोडका पुलहरू बाटोहरू 20औं करोडका चाहिँ बाटोहरू चाहिँ पुरा हुन सक्थ्यो र पुरा भइसकेपछि उहाँहरूले त्यहाँ चाहिँ उद्घाटन गर्न पाउनुहुन्थ्यो। अनि हामीले बनायौँ भनेर चाहिँ भन्नुभयो हुनुहुन्थ्यो, तर त्यसबाट त्यो चुक्नुभयो। अब त अर्को 1 वर्षमा उहाँहरूले पुरा गर्न सक्नुहुन्न ती कुराहरू। त्यसले गर्दाखेरि अब जे गर्नुपर्थ्यो त्यो उहाँहरूले गर्नुभएको छैन। र अहिले त अब जबरजस्ती ढङ्गले उहाँहरूले बजेट पास गर्नुभयो, त्यसपछि संसद चाहिँ अहिलेसम्म बस्न सकेका छैन, अगाडि बढ्न पनि सकेका छैन। अब काम गर्ने त कुरै छाडौँ। अब यो समय र संवादका लागि यहाँलाई धन्यवाद। धेरै धेरै धन्यवाद। सुनौलो बहसको पछिल्लो श्रृङ्खलामा हुनुहुन्थ्यो एमाले स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री किरण गुरुङ। अर्को बहसमा नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।